नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा चाहिँ। आजको भिडियो अन्तर्गत हामीले चाहिँ टास्कहरु कम्प्लिट गर्ने हैन, टास्कहरु कम्प्लिट गरेर अर्निङ गर्न चाहनुहुन्छ भने तपाईहरुलाई चाहिँ यो भिडियो इन्फर्मेटिभ हुन सक्छ। आजको भिडियो अन्तर्गत हामीले चाहिँ टास्कहरु, जहाँ कि धेरै किसिमका टास्कहरु हुन्छन् हैन, तपाईहरु टास्क गरेर थाकिहाल्नुहुन्छ तर टास्क सकिनेवाला छैन त्यहाँ है। त्यसरी चाहिँ हामीले टास्कहरु कम्प्लिट गर्ने गरेर चाहिँ पैसा कमाउन सक्छौं। अब टास्क कम्प्लिट गर्नलाई चाहिँ कहाँ जाने, कसरी गर्ने भन्ने कुराहरु चाहिँ अब यो तपाईलाई म भिडियोमा देखाउने छु। अब त्यहाँ गएर धेरै किसिमका टास्कहरु हुन्छन्, तिनीहरुलाई चाहिँ हामीले कम्प्लिट गर्ने हो। कम्प्लिट गरिसकेपछि अनि त्यहाँ उनीहरुले चाहिँ $0.5 अर्थात $0.97, $1, $2 सम्म यसरी दिइरा हुन्छन् एउटा टास्क कम्प्लिट गरेको। धेरै लामो पनि हुँदैन, 5-7 मिनेटको टास्कहरु हुन्छन् हैन। मजाले टास्कहरु कम्प्लिट गर्न सकिन्छ। टास्क कम्प्लिट गरेर मजाले हामीले अर्न गर्न सक्छौं है। तपाईहरु चाहिँ त्यस्तै काम खोज्दै हुनुहुन्थ्यो भने तपाईहरुलाई यो भिडियो एकदम इन्फर्मेटिभ छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई पनि लाइक पनि गरिदिनु होला। अब जब हामी चाहिँ त्यो टास्क कहाँ गर्ने, अकाउन्टहरु कसरी बनाउने हैन, विथड्र कसरी लिने, त्यो कुरा सबै कुरा यसै भिडियो अन्तर्गत सिक्नेछौँ। अब त्यो टास्क कम्प्लिट गर्नको लागि, त्यो टास्क पाउनको लागि कहाँ गएर गर्न सकिन्छ, कुन वेबसाइटमा गर्न सकिन्छ, जेन्युन हो अर्थात फेक हो हैन, त्यो सबै कुराहरु यही सिक्नेछौँ है त। अब त्यसको लागि सुरुमा तपाईले तपाईको जो सेकेन्ड वेबसाइट देखिन्छ CPA Lead भन्ने, अब यहाँ आएर मजाले तपाई हेर्न सक्नुहुन्छ। CPA Lead प्रोवाइड इन्स्टल फर एन्ड्रोइड एन्ड iOS मोबाइल एप। यहाँ आएर हामीले के गर्न सक्छौं भने मोबाइल एप्सहरुलाई चाहिँ डाउनलोड गर्ने हैन। अनि तपाईको यहाँ आइसकेपछि कस्ट फर एंगेजमेन्ट भन्छ के हैन, त्यो कुराहरु गर्ने अनि कस्ट फर चाहिँ इन्स्टल गर्ने। यसरी चाहिँ हामीले सानो सानो टास्क दिन्छ, त्यो टास्कलाई कम्प्लिट गर्ने हो। अब तपाईले यहाँ आइसकेपछि यहाँ तपाईले प्रत्येक दिन विथड्र लिन सक्नुहुन्छ हैन। अब विथड्रको मेथडमा चाहिँ पेपलहरु, पेनीहरु हैन, स्क्रिलहरु यिनीहरु नै छन् हैन। यहाँ मजाले काम गर्न सकिन्छ। अब यहाँ आइसकेपछि तपाईले यहाँ हामीले चाहिँ एउटा अकाउन्टहरु कसरी बनाउने, अकाउन्ट बनाउन सिक्नेछौँ सुरुमा हैन। अनि पहिला सुरुमा अकाउन्ट पहिला अफरहरु हेरौँ है। त्यहाँ अफरहरु, अब यहाँ अफरहरु छ। फ्यान्ड्युल स्पोर्ट्स बुक एन्ड क्यासिनो भन्छ, $0.26 चाहिँ यहाँ दिइराछ हैन। अब त्यस्तै तपाईको चाहिँ $0.17, त्यस्तै $0.14, त्यस्तै $0.08 यस्तै छन्। $0.10, $0.23 यहाँ यिनै टास्कहरु हामीले कम्प्लिट गर्ने हो। अब जस्तै $0.90 छ हैन। अब यहाँ के छ, यहाँ सबै कुराहरु भनिदिएको छ है। स्टाटस हुन्छ, एक्टिभ छ, पे आउट चाहिँ $0.27 CPA छ हैन। अनि त्यसपछि इन्सेन्टिभ छ यस हैन। सबै कुरा मोबाइल एप्स इन्स्टल गर्नुपर्ने रहेछ, हामीले यसलाई चाहिँ इन्स्टल गर्ने हो हैन। अनि त्यसपछि लिड जेनेरेसन, अनि त्यसपछि PPC एडभर्टाइजमेन्ट हैन, सबै कुराहरु छन् यहाँ है। यिनै कुराहरुलाई हामीले कम्प्लिट गर्ने हो। त्यसको लागि चाहिँ हामीले सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भने अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्ट बनाउनको लागि सुरुमा तपाईले के गर्नुस् भने यहाँ गएपछि साइन अप गर्नुस्। अब यहाँ आइसक्यो, यहाँ साइन अप गर्छ के भन्छ, इन्स्टल मोबाइल एप्स एन्ड गेट पेड भन्छ। डेली पेमेन्ट, प्रत्येक दिन तपाईले यहाँ पेमेन्ट दिन सक्नुहुन्छ हेर्नु चाहिँ। अब यहाँ हामीले चाहिँ आफ्नो एउटा प्रोफेसनल अकाउन्ट बनाऊ हैन। यहाँ चाहिँ फर्स्ट नेम राख्दिन्छु म, जस्तै इक्जाम्पल राख्दे बहादुर राख्दे मैले। इमेल एड्रेस राख्दिन्छु हैन। स्क्याम मसँग छैन, अप्सनल रहेछ यो हैन। पासवर्ड जस्तै म पासवर्ड राख्दे हैन। म फर्स्ट नेम राख्दे, लास्ट नेम राख्दे। जस्तो तपाईँ 4वटा मात्रै अङ्कको नाम छ भने जस्तै 4वटा अङ्क छ, 2 अङ्क यहाँ राख्नु, 2 अङ्क यहाँ राखेर फर्स्ट र लास्ट नेम यसरी बनाउन सकिन्छ। आफ्नो इमेल राख्दिनु, स्क्याप राख्दिनु, अप्सनल हो, यो चाहिँ राख्न राखेर हुन्छ। पासवर्ड राखेर यहाँ कन्फर्म पासवर्ड गरिदिनु। त्यसपछि यहाँ सबमिट इन्फर्मेसन गरिदिनुस्। अनि त्यसपछि अब चाहिँ हामीले इमेललाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ है। सुरुमा इमेललाई चाहिँ भेरिफाई गर्नलाई जस्तै यहाँ आउला मेरो इमेल अहिले के आएको छैन। अब यति गरिसके पछाडि तपाईले त्यहाँ सबमिट गरिसक्नु भयो भने त्यसपछि यो त सबै पढ्नु होला।
टर्म एन्ड कन्डिसन रुलहरू के छन् यहाँ सबै कुराहरू छन् यहाँ हैन। यसरी मजाले पढिसके पछाडि अनि यहाँ चाहिँ बाई रजिस्टरिङ एज अ पब्लिसर भन्छ, यहाँ टिक मार्क लगाएर सबमिट गरिदिनुहोस्। अब चाहिँ यो काङ्ग्रेचुलेसन इक्जाम्पल बहादुर भन्छ, यहाँ चाहिँ अकाउन्ट क्रिएट भइसकेको छ। अब यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। गो टु ड्यासबोर्ड भन्छ, हामी चाहिँ त्यहाँ गएर पहिला चाहिँ हामी यसलाई भेरिफाई गरिदिउँ। यहाँ आइसकेको छ। अब यहाँ गइसकेर इमेल भेरिफिकेसन लिङ्क भन्छ, पहिला हामीले इमेललाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ यसरी भेरिफाई गरिदिनुहोस्। इमेल चाहिँ अब आउँछ इमेल, योर इमेल इज नाउ भेरिफाइड, थ्याङ्क यू भन्छ। इमेल हाम्रो भेरिफाई भइसक्यो हैन। अब यो किसिमको तपाईँको ड्यासबोर्ड देखिन्छ यहाँ। अब तपाईँ टोटल अर्निङ कति छ, हिजो कति कमाइयो, मन्थली कति छ हैन, अल टाइम कति, सबै कुराहरू लाइफ टाइम चाहिँ हामीले यहाँ मजाले कमाउन सक्छौँ। यति यहाँ देखिसकेको छ। अब जस्तै तपाईँले यहाँ टाइपमा देख्नुहुन्छ नि, टाइपमा प्रायः हाम्रो चाहिँ यहाँ सिपिआईको छ हैन। सिपिआई भनेको तपाईँ कस्ट पर इन्स्टल भन्छ। हामी चाहिँ जम्मै कुराहरू हामीले इन्स्टल गर्नुपर्ने छ। यहाँ एउटा सिपिईको पनि हुन्छ हैन। यहाँ छ सिपिई भन्छ है, कस्ट पर एङ्गेजमेन्ट भन्ने छ एउटा। अब हामी चाहिँ जुन गरे पनि हो तपाईँले हैन। अब यहाँ हेर्नुहोस् 1.45 डलर पनि दिनेवाला छ है। यो 1.45 डलर दिइरहेको छ एउटा। यो कहाँ हो भने इन्डिया हैन, युएस। अब जस्तै यो इन्डियाको एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने छ हामीले। एन्जल अन कम्प्लिट केवाइसी भन्ने छ, फास्ट पे टु पर्फर्म टास्क चाहिँ हामीले कसरी चाहिँ कम्प्लिट गर्ने त्यो कुराहरू सिकौँ है त। अब त्यो सिक्नुको लागि तपाईँको के भन्छ, कन्ट्रीको चाहिँ जुनसुकै, जस्तै इन्डियाको हो भने इन्डियाको फेसबुक पेजहरूलाई चाहिँ जोइन गर्नुपर्ने हुन्छ। जस्तै युएसको भने युएसका पेजहरू डाउनलोड जोइन गर्नुपर्ने हुन्छ। फेसबुक पेजमा चाहिँ हामीले चाहिँ यो टास्कहरू चाहिँ कम्प्लिट गर्ने हो। त्यहाँ गएर चाहिँ यो यसको लिङ्क पठाउने, लिङ्क पठाइसके पछाडि हामीले चाहिँ त्यहाँ गएर तिनीहरूलाई डाउनलोड गराउने हैन। डाउनलोड गरिसके पछाडि उनीहरूले अकाउन्ट बनायो, अर्थात् हामीले यो लिङ्कमा चाहिँ क्लिक गरेपछि उनीहरूले यो डाउनलोड गर्नुभयो भने त्यसपछि हामीलाई 1.45 डलर चाहिँ हामीले यसरी प्राप्त गर्न सक्छौँ। अब जस्तै यसलाई हेरौँ है त, यसैलाई हेरौँ, इन्डियावालालाई हेरौँ है त। अब यहाँ भन्छ यो खोलिसकेपछि एन्जल अन कम्प्लिट केवाइसी भन्छ। अब यहाँ गइसकेर तपाईँले सेयर एफिलिएट लिङ्क टु अर्न भन्छ। हामीले चाहिँ प्रिभियस लिङ्क गर्ने होइन कि सेयर एफिलिएट लिङ्क टु अर्न भन्छ। यहाँ गइसकेर तपाईँले यसलाई चाहिँ कपी गरिदिनुहोस् है। अब त्यसपछि यहाँ के गर्ने यहाँ सबै भनिदिएको छ। यहाँ एबो इज योर अफर युआरएल टु सेयर वेन अ पर्सन कम्प्लिट द अफर यु विल अर्न 1.45 टार्गेटिङ रुल भन्छ। ओन्ली सेयर विथ पिपुल फ्रम दिज कन्ट्रिज। इन्डियाको हामीले फेसबुक पेजहरूमा चाहिँ सेयर गर्नु पऱ्यो होइन। ओन्ली टार्गेट दिज डिभाइसेस, एन्ड्रोइड डिभाइसमा चाहिँ यो कन्भर्ट चाहिँ केवाइसी छ। योर टार्गेट, योर ट्राफिक सुड युज द एप आफ्टर इन्स्टलिङ, एभरेज युजर सेसन टाइम इक्वल योर ट्राफिक क्वालिटी। अब यहाँ के भन्छ भने जस्तै भिपिएन भयो अनि प्रोक्सी ट्राफिक नट एलो भन्छ। हामी चाहिँ भिपिएन र प्रोक्सी चाहिँ युज नगर्नु होला, यसले चाहिँ एलाउ गर्दैन। अनि डिफरेन्ट 3 डेज भन्छ। अनि हेज न्युली बिट एडेड भन्छ, रिसेन्टली अफर क्लिक। अब चाहिँ हामीले चाहिँ जस्तै योलाई चाहिँ फेसबुकको ग्रुपमा चाहिँ हामीले सेयर गर्नु पऱ्यो यसलाई है। अब तपाईँले जस्तै यसलाई यहाँ क्लिक गर्नुभयो, क्लिक गरिसके पछाडि डाइरेक्ट यहाँ फेसबुकमा गर्नुभयो भने त फेसबुकले ब्यान्ड गरिदिन्छ होइन। अब जस्तै हामीले चाहिँ यसलाई, जस्तै यो इन्डिया ग्रुप छ हो, यो इन्डियन ग्रुपमा यसलाई खोल्नु होला। यसरी खोलिसके पछाडि अनि यहाँ तपाईँले यहाँ गएर जस्तै डाइरेक्ट चाहिँ यसरी चाहिँ लिङ्क चाहिँ सेयर नगर्नु होला। जस्तै अब यसलाई चाहिँ के गर्नुपर्छ भने सुरुमा तपाईँले एउटा यहाँ गइसके पछाडि यसरी तपाईँले अर्न $5 डेली क्लिक हियर भनेर यहाँ तपाईँले चाहिँ यसलाई लिङ्क यहाँ पेस्ट गरिदिनु। अब यसैलाई चाहिँ के गर्नुहोस् भने यस्तो गरेर यहाँ कपी गर्नुहोस्। कपी गरिसके पछाडि हामीले चाहिँ यहाँ गएर यसरी यसलाई चाहिँ यसरी पेस्ट गर्न सक्छौँ है। यसरी यो पेस्ट गर्न सक्छौँ। यो ग्रुपमा यसरी हामीले चाहिँ सेयर गर्न सक्छौँ।
अब त्यसपछि यो एउटा कुरो के छ भने जस्तै हाम्रो चाहिँ यो लिङ्कमा चाहिँ कसैले क्लिक गर्यो, क्लिक गरिसके पछाडि 24 घन्टाभित्र उसले चाहिँ अनइन्स्टल गरिदियो। पहिला इन्स्टल गर्यो, त्यसपछि 24 घन्टा नबित्दै अनइन्स्टल गरिदियो भने यो हाम्रो चाहिँ कमाइ हुँदैन, यहाँ कमाइ हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ एउटा यहाँ टेक्निक के गर्नु पर्यो जस्तै अर्न $5 डेली क्लिक हेयर भनेको नि, अनि यसको मुनि ठ्याक्क के लेखिदिउँ हामी भने अब हामीले यहाँ के लेखिदिनु पर्यो भने यो किसिमको गर्नु पर्यो के अर्न $5 डेली भन्छ डु नट डिलिट द एप बिफोर 28 करेक्सन है बिफोर 48 आवर भन्छ 48 घन्टाभित्र चाहिँ यो चाहिँ डिलिट नगर्नु होला भनेर हामीले यसरी गरेर यसलाई चाहिँ हामीले पोस्ट गरिदिउँ। यस्तो पोस्ट गरिदिउँ भने अब तपाईँले यस्तै इन्डियनसँग ग्रुपहरू जस्तै इन्डियन ग्रुपहरू युएस जुन उसको टार्गेट हो त्यही अनुसार ग्रुपहरू बनाउनु होला। 5-7 ग्रुपहरू यसरी बनाएर तपाईँले पेस्ट गर्नुभयो भने मजाले तपाईँको त्यो देखिसके पछाडि त्यहाँ गएर मान्छेले क्लिक गर्छन्, अकाउन्ट बनाउँछन्, त्यसपछि तपाईँले चाहिँ यहाँ पैसा यसरी प्राप्त हुन्छ होइन। अब यो गर्ने काम यही हो, यसरी नै गर्न सकिन्छ। तपाईँले चाहिँ टास्कहरू चाहिँ यसरी कम्प्लिट गर्न सक्नुहुन्छ। तपाईँले टास्कहरू यसरी मजाले कम्प्लिट गर्न सक्नुहुन्छ। अब त्यस पछाडि यहाँ तपाईँ के गर्नुहोस् भने जस्तै अब त्यसपछि अर्को टेक्निक एउटा के छ भने यहाँनिर जस्तै अकाउन्टमा जानु होला, अकाउन्टमा गएपछि यहाँ रेफरल भन्ने छ, रेफरलमा जानु होला। अब रेफरलमा गइसकेर जस्तै तपाईँको यो रेफरल लिङ्क भन्छ, यो लिङ्कमा तपाईँले लगेर होइन त्यहाँ कुनै ठाउँमा पेस्ट गरिदिनु भयो, फेसबुक ग्रुपमा पेस्ट गर्नुभयो, योबाट कसैले तपाईँले अकाउन्ट बनायो भने $0.5 यहाँ 5% बोनस भन्छ नि, $0.5 चाहिँ लाइफ टाइम, यहाँ लाइफ टाइमसम्म यहाँनिर लेखिदिएको $0.5 चाहिँ हामीले जतिखेर पनि प्राप्त गर्छौँ। जसले हाम्रो यो लिङ्कमा चाहिँ तपाईँ क्लिक गरेर अकाउन्ट बनाउँछन् तिनीहरूबाट हामीले चाहिँ $0.5 का दरले प्रत्येकचोटि हामीले प्राप्त गर्छौँ, लाइफ टाइम प्राप्त हुन्छ है। अब त्यसपछि अर्कोमा चाहिँ हामीले जस्तै पेमेन्ट मेथड, अब पेमेन्ट कहाँबाट लिने हामीले होइन, पेमेन्ट लिनुको लागि चाहिँ विथड्र लिनुको लागि जस्तै पेमेन्टमा जानुहोस्। यहाँ अब यहाँ गइसके पछाडि यहाँ अकाउन्टमा जानुहोस्, अकाउन्टमा गइसके यहाँ सेटिङमा जानुहोस्। सेटिङमा गइसके पछाडि यहाँ यही देखाउँछ योर सेक्युरिटी क्वेसन भन्छ, सेक्युरिटी क्वेसनमा के राखिदिनु होला। यहाँ सेक्युरिटी क्वेसन जस्तै म अब जस्तै वाट वाज योर फर्स्ट पेट नेम भन्छ, म यहाँ फर्स्ट पेटको नाम राखिदिन्छु जस्तै DOG डग, आन्सर मैले राखिदिएँ। मैले यो राखेर एउटा मैले सेभ गरिदिन्छु, यो पनि भइसक्यो यहाँ। अनि त्यसपछि यो अफर अलर्टमा यहाँ क्लिक गरेर होइन डिस्प्ले करेन्सीमा USDT ठिक छ, यो गरिसके पछाडि तपाईँले चाहिँ यहाँनिर सेभ चेन्ज गरिदिनुहोस्। यसलाई पनि राखिदिनु ल, ठिक छ, केही छैन, यति नै हो। अब फर्स्ट नेम लास्ट नेम पासवर्ड ठिक छ, सबै कुराहरू ठिक छ यहाँ होइन। यहाँ केही चेन्ज गरेर गर्नु होला, पासवर्ड चेन्ज गरेर पनि पासवर्ड चेन्ज गर्न सकिन्छ होइन। इन्टर टिम नेम, तपाईँ जस्तो टिम छ भने टिमको पनि नाम राख्न सक्नुहुन्छ यहाँ गरेर, यो गर्नु होला। अनि त्यसपछि हामीले चाहिँ यहाँ पेमेन्ट मेथडको कुरामा जाउँ, यहाँ सेटिङमा जाउँ। पेमेन्टमा जाउँ है त। पेमेन्टमा गइसकेपछि जस्तै तपाईँको यहाँ करेन्ट ब्यालेन्स यहाँ देखाउँछ होइन। अब पेमेन्ट सेटिङमा जाउँ, पेमेन्ट सेटिङमा जस्तै यहाँ तपाईँ पेपल अर्थात् पायोनियर होइन जे पनि राख्नु, जस्तै म पेपल राखिदिन्छु। पायोनियर यो इमेल भयो, इमेल राखिदिनु, आफ्नो इमेल राखिदिन्छु, म इमेल राखिदिन्छु जस्तै यति नै छ आजको अपडेट। यदि भिडियो इन्फर्मेटिभ लाग्छ भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है।